हेलो साथीहरू, नमस्कार भन्न चाहन्छु। फेरि पनि तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूको साथी कुमार हजुर सदाछैँ। आज पनि म तपाईँहरूमा चाहिँ एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी एभरेज इप्सको बारेमा चर्चा गर्नेछौँ र एभरेज इफ र एभरेज इप्सको भिन्नता फरक बारेमा चर्चा गर्नेछौँ। हजुर, यो भिडियोतिर लाग्नुभन्दा पहिले तपाईँहरूलाई म एउटा रिक्वेस्ट अवश्य गर्न चाहन्छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु र राइट साइडमा रहेको घन्टीलाई पनि थिच्नुहोला भन्न चाहन्छु ताकि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँले अटोमेटिकली नोटिफिकेसन पाउनुहुनेछ। हजुर, सर्वप्रथम म सानो सानो डिस्क्राइब गर्नेछु एभरेज इफ र एभरेज इफ्सको बारेमा। एभरेज इफ र एभरेज इफ्समा के फरक छ? एभरेज इफ भनेको तपाईँको सिङ्गल कन्डिसनमा सिङ्गल कन्डिसनको भ्यालु तपाईँले एभरेज इफले निकालिदिन्छ भने डबल कन्डिसन अथवा दुईभन्दा मल्टिप्लाई कन्डिसनमा तपाईँको एभरेज इफ्सले मल्टिप्लाई कन्डिसनको भ्यालुहरूलाई निकालेर एक ठाउँमा ल्याउने काम गर्छ। त्यसैले तपाईँहरूलाई म अलरेडी यहाँ मैले एउटा इक्जाम्पल गरेर आएको छु, पहिला यहाँ देखाउँछु, त्यसपछि तपाईँलाई म पनि फेरि पनि हाउ टु युज द फर्मुला तपाईँहरूलाई फर्मुला युज गरेर म एक्सप्लेन गर्नेछु। हजुर, आउनुहोस् स्क्रिनमा। मैले यहाँ एभरेज इफको फर्मुला युज गरेको छु। एभरेज इफको फर्मुला युज गरेर यहाँ मैले तपाईँको यहाँ इयर्समा राखेको छु। त्यसपछि तपाईँले इक्जाम्पल 2016 को 2017 को तपाईँको एभरेज अमाउन्ट भनेको तपाईँको यति आउँछ 2017 को, र 2018 को एभरेज अमाउन्ट अटोमेटिकली देखाउँछ। हेर्नुहोस्, यसको एभरेज अमाउन्ट देखाइदिन्छ होइन, टोटल भ्यालुको एभरेज 2017 को टोटल भ्यालुको एभरेज देखाइदिन्छ यहाँ। हजुर, अनि त्यसपछि मैले यहाँ एभरेज इफ्स फर्मुला युज गरेर हेर्नुहोस्, मैले इयर्स राखेको छु, त्यसपछि आइटम राखेको छु, साइज राखेको छु, त्यसपछि एभरेज अमाउन्ट राखेको छु। जस्तै यहाँ 2016 टिसर्टको तपाईँको लार्ज, अब साइजको तपाईँको लार्ज राख्नुहोस्। हेर्नुहोस्, एभरेज अमाउन्ट भनेको यति निस्क्यो 20,000 भनेपछि तपाईँको 16 को टिसर्टको लार्ज 16 को तपाईँको टिसर्टको लार्ज ऊ भनेको तपाईँको 20,000 निस्क्यो। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि होइन। त्यसपछि अब म तपाईँहरूलाई यो फर्मुला कसरी युज गर्न सकिन्छ त भन्ने विषयमा युज गरेर तपाईँहरूलाई देखाउन गरेको छु। सर्वप्रथम मैले यो दुइटै फर्मुलालाई डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ र यसलाई पनि डिलिट गरिदिएँ। आउनुहोस्, म पहिला एउटा सानो एभरेज इप्सको बारेमा फर्मुला युज गरेर देखाउँछु, त्यसपछि म एभरेज इप्सको बारेमा तपाईँहरूलाई यहाँ मुनि फर्मुला युज गरेर देखाउँछु है। त इक्वल टु एभरेज इफ क्लोज लाग्यो, तपाईँले रेन्ज लिनुहोस्, रेन्ज तपाईँले 2000 इयर्सबाट लिनुहोस्। मैले यहाँ इयर्सको लिएँ, यहाँ इयर्सको सबै सेललाई मैले सेलेक्ट गरेँ। त्यसपछि क्लोज दबाट कमा लेख्नुहोस्, तपाईँले क्राइटेरिया तपाईँले डाइरेक्टली यहाँबाट पनि लिन सक्नुहुन्छ अथवा तपाईँले यो सेलमा लिनुहोस्। अब यहाँबाट 2016 को लियो भने तपाईँको 2016 को मात्र निस्किन्छ, मैले यो सेलबाट लियो भने तपाईँलाई सेलमा क्राइटेरिया चेन्ज गर्ने बित्तिकै तपाईँको अटोमेटिकली भ्यालु पनि चेन्ज हुन्छ। मैले कमा क्लिक गरेँ, त्यसपछि मैले टोटल सेल्सको एभरेज निकाल्न चाहन्छु। यदि तपाईँ टोटल क्वान्टिटीको एभरेज निकाल्न चाहनुहुन्छ भने तपाईँले क्वान्टिटीको पनि एभरेज सेलेक्ट गर्न सक्नुहुन्छ। क्लोज ब्राकेट, अहिले यहाँ इनभ्यालिड देखायो, फर्मुला इरर देखायो, किनकि हामीले यहाँ कुनै पनि भ्यालु कुनै पनि क्राइटेरिया हामीले इन्ट्री गरेको छैन। त्यसको लागि मैले 2016 लेखेर 2019 पनि छैन मसँग, यहाँ 2009 को केही पनि छैन, 2016 लेखिदिएँ। ल हेर्नुहोस्, 2016 को एभरेज भ्यालु भनेको तपाईँको यति हो होइन, यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यहाँ एभरेज इफ्सको बारेमा यहाँ कसरी फर्मुला एभरेज इफ्स फर्मुला कसरी युज गर्न सकिन्छ त यसबारेमा तपाईँहरूले म देखाउने गरेको छु। त्यसको लागि मैले यहाँ पहिला यहाँ युज गरेर देखाउँछु तपाईँलाई।
इक्वल टू एवरेज इफ्स, एवरेज इफ्स क्लोज द ब्रैकेट, त्यसपछि मैले रेंज एभरेज रेंज दिएँ। यसमा तपाईँको अर्डर डिफरेंट छ, तपाईँको एभरेज इफमा तपाईँले यहाँबाट लिनु पर्थ्यो भने अहिले पहिला टोटल रेंज एभरेज रेंजबाट लिनुपर्ने हुन्छ, तपाईँ एभरेज रेंज लिनुहोस्। त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् क्राइटेरिया रेंज वान, क्राइटेरिया रेंजमा वानमा मैले तपाईँको मैले यो इयर्सको सेल्सलाई सेललाई मैले के अरे सेलेक्ट गरेँ, त्यसपछि कमा दिएँ। त्यसपछि तपाईँ के निकाल्न चाहनुहुन्छ, 2016 अथवा 2000 कति गएन, म 2016 निकाल्न चाहन्छु, 2016 फेरि कमा दिएँ। अब मैले आइटम्स आइटम एभरेज क्राइटेरिया रेंज टूमा तपाईँले आइटममा क्लिक सेलेक्ट गर्नुहोस्। मैले आइटमलाई सेलेक्ट गरेँ, त्यसपछि कमा, त्यसपछि मैले अहिले भने म यहाँ अल्फाबेट दिँदैछु, अल्फाबेटको लागि डबल क्लोजर क्लिक गर्नुहोस्, डबल क्लोजर। त्यसपछि तपाईँले टी सर्ट, म टी सर्टको निकाल्छु, टी सर्ट, टी सर्ट क्लोज द डबल क्लोजर गर्नुहोस् अनि कमा क्लिक गर्नुहोस्। अब थर्डको लागि तपाईँले, थर्डको लागि तपाईँले साइज छ तपाईँको, साइजलाई सेलेक्ट गर्नुहोस् थर्ड क्राइटेरियाको लागि, कमा, म लार्जको निकाल्न चाहन्छु, यो पनि टेक्स्ट अल्फाबेट छ, यसलाई हेल क्लिक गर्नुहोस्। त्यसपछि क्लोज द डबल क्लोजर गर्नुहोस् र क्लोजर ब्रैकेट गरिदिनुहोस्, हेर्नुहोस्। यदि भइसकेपछि तपाईँको तपाईँको टी सर्ट होइन 2016 टी सर्ट लार्ज साइजको तपाईँको एभरेज होइन एभरेज तप यहाँ हेर्नुहोस् यहाँ निकालिदियो, यहाँ अटोमेटिकली एभरेज भ्यालु यहाँ निकालिदिइसकेको छ। हेर्नुहोस् तपाईँले देख्नु भएको छ होला, यहाँ 5,00,000 छ, यहाँ 17 भनेपछि 5,17 तपाईँको 258,500 रुपियाँ यहाँ एभरेज तपाईँको निकालिएको छु। हेर्नुहोस् है, यो एउटा तरिका भएको, नम्बर वान तरिका तपाईँलाई म बताइहालेँ। अब हामी नम्बर दुईतिर जान्छु, दोस्रो तरिकाले तपाईँहरूलाई फेरि कसरी एभरेज निकाल्न सकिन्छ यो पनि तपाईँहरूलाई बताउने छु। यसको लागि मैले यहाँ अलरेडी टेबल बनाएर राखिसकेको छु, टेबल बनाएर राखिसकेको छु, मैले टेबल बनाएर राखिसकेको छु। तब अब म तपाईँहरूलाई यहाँ फर्मुला युज गरेर देखाउँछु है। त यसको लागि फेरि पनि मैले एभरेज एभरेज इज एभरेज इज क्लोज द ब्राकेट, त्यसपछि मैले एभरेज रेन्ज दिएँ, यहाँबाट सबै कलमलाई सेलेक्ट गरेँ, सबै सेललाई, त्यसपछि कमा दिएँ। त्यसपछि क्राइटेरिया वान, क्राइटेरिया वानमा मैले यो क्लिक गरेँ, इयर्सले क्लिक गरेँ, कमा दिएँ। अब अघि मैले डाइरेक्टली 2016 टाइप गरेको थियो भने अब म त्यो 2016 ठाउँमा म यो सेललाई लिन्छु, किनकि हामीले यो सेलमा अटोमेटिकली 2017-15 अब जुन तपाईँलाई जुन रेन्ज चाहिएको छ, जुन क्राइटेरिया चाहिएको छ, तपाईँले त्यही इन्ट्री गरेर तपाईँको त्यसको भ्यालु निकाल्न सक्नुहुन्छ। त्यसको लागि मैले अब म डाइरेक्टली यसलाई क्लिक गर्छु, यो सेललाई क्लिक गर्छु, क्लिक गरेँ, कमा, सरी कमा। अब क्राइटेरिया टूमा, क्राइटेरिया टूमा मैले आइटम आइटमको यो सेललाई क्लिक गरेँ, सेलेक्ट गरेँ, आइटम सबै आइटमको सेललाई क्लिक गरेँ, सेलेक्ट गरेँ, त्यसपछि कमा। अब मैले अघि तपाईँको यहाँ टी सर्ट डबल क्लोजर दिएर टी सर्ट राखेको थिएँ भने म अब डाइरेक्टली यो सेललाई युज गर्छु, किनकि यो सेलमा तपाईँले यहाँको क्राइटेरिया चेन्ज गर्ने बित्तिकै अटोमेटिकली भ्यालु चेन्ज हुनेछ, सेलेक्ट गरेँ। त्यसपछि अब म थर्डमा तपाईँको साइज लिन चाहन्छु, साइज होइन साइजको कलमलाई मैले सेलेक्ट गरेँ, कमा क्लिक गरेँ। मैले अघि यहाँ डबल क्लोजरको बिचमा मैले यी लार्ज एल टाइप गरेको थिएँ, अब म डाइरेक्टली यसलाई अर्को पनि साइजहरू चेन्ज गर्ने मिल्ने गरेर यो सेललाई म क्लिक गरिदिन्छु र मैले क्लोज ब्राकेट गरिदिन्छु। हजुर, अब यदि भइसकेपछि योभन्दा बढी पनि तपाईँको रेन्ज क्राइटेरियाहरू छ भने तपाईँले कन्टिन्यू यसरी मल्टिप्लाई भ्यालुको तपाईँले एभरेज निकाल्न सक्नुहुन्छ। अब मैले इन्टर गरिदिएँ, यसमा एरर देखाएँ, किनकि हामीले यहाँ कुनै पनि भ्यालुहरू इन्ट्री
इन्टर गरेको छैन। अब मैले यहाँ 2016 लेखेँ एक्जाम्पलको लागि, त्यसपछि आइटमको नाम मैले टी सर्ट लेखेँ, त्यसपछि साइजको नाम मैले लार्ज लेखेँ। यति लेखिसकेपछि तपाईँले देख्नुहुन्छ, हेर्नुहोस् तपाईँले देख्नुभयो यहाँ, अब डाइरेक्टली हाम्रो भ्यालु यहाँ यसको र यसको एभरेज भ्यालु यसरी निस्कियो। हजुर, तपाईँले यहाँ भ्यालु अथवा इयर्स के चेन्ज गर्यो भने अटोमेटिकली यहाँ चेन्ज हुनेछ। मैले 2016 ठाउँमा 16 नै राखेँ र टी सर्टको ठाउँमा मैले हेट राखेँ र साइजको ठाउँमा मैले एम राखेँ मिडियम। ल हेर्नुहोस्, अटोमेटिकली भ्यालु चेन्ज हुन्छ। अथवा तपाईँले जुनसुकै राख्न सक्नुहुन्छ, यहाँ 2017 राखेँ, 2017 मैले टी सर्टै राखेँ, टी सर्ट तपाईँको साइज लार्ज राखिदिएँ। ल हेर्नुहोस्, अटोमेटिकली यसरी भ्यालु चेन्ज हुन्छ। हजुर, यसरी तपाईँहरूले एक वा एकभन्दा बढी कन्डिसनमा पनि तपाईँले एभरेज इप्सको फर्मुला युज गरेर तपाईँले सम एभरेज तपाईँले क्याल्कुलेसन गर्न सक्नुहुन्छ, एभरेज भ्यालु निकाल्न सक्नुहुन्छ। हजुर, तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर अवश्य गर्नुहोला। र एभरेज इफको बारेमा फेरि पनि भन्न चाहन्छु म, तपाईँहरूले हेर्नुभएको छैन भने एभरेज इफ बारे बुझ्न चाहनुहुन्छ भने हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर एभरेज इफ्सको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। आजलाई पनि म यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल, बाइ बाइ। I'm gonna be a black man.